Question regular, sir. From the top of a tower, angles of depression of two points on the ground lying on the same plane are found to be 60 degree and 45 degree respectively. So tower ko top bada ground ma rheko tower ko top bada tei ground ko same level ma rheko same straight line ma rheko duiwata point haru lai chai observe garda kheri chai angles of depression tala hereko cha tesele angle of depression tinharu chai 60 degree ra 45 degree payo teso ho bhane chai yadi tower ko height 100 meter cha bhane if height of the tower is 100 meter then find the distance between the observing points so duiya point haru ma jun herieko cha tyo herieko point haru ko distance chai kati ho bhanne chai esma question ho so related diagram hami pehla draw garau aba yo chai maile banaye tower nai so PQ भनेर नेम दिन्छु र अब Q बाट चाहिँ यहाँ ग्राउन्ड लेभल बनाऊ यो चाहिँ ग्राउन्ड लेभल भयो अब ग्राउन्ड को दुईवटा प्वाइन्टमा अब्जर्व गरेको छ सो एउटा प्वाइन्टमा यहाँ राख्छु A है अर्को प्वाइन्ट चाहिँ यहाँ राख्छु B यो दुईटा प्वाइन्टमा अब्जर्व गरेको सो फर्स्ट प्वाइन्टमा अब्जर्व गर्दाखेरि नजिक जुन छ फर्स्ट प्वाइन्ट त्यसमा चाहिँ 60 डिग्री एंगल अफ डिप्रेसन छ सो P प्वाइन्ट बाट C A प्वाइन्ट लाई हेर्दा यो चाहिँ 60 डिग्री छ डिप्रेसन हो अब यो 60 डिग्री सिधै हामी लेख्न पाउँदैनौ है यहाँ 60 नलेखिकन अहिले लेखिन मैले लाइन अफ साइड PA बाट चाहिँ के त P बाट लाइन अफ साइड देखि साइड प्वाइन्ट देखि हैन ग्राउन्ड सँग प्यारल हुने गरी एउटा हामी इमेजिनरी लाइन चाहिँ ड्र गर्छौ है सो जसलाई भन्छौ हामी लाइन अफ ओरिजिन है सो यो लाइन अफ ओरिजिन सँग लाइन अफ साइड ले जुन एंगल बनाउँछ त्यो चाहिँ एंगल अफ डिप्रेसन हो सो यो एंगल APM चाहिँ हाम्रो एंगल अफ डिप्रेसन हो सो यो 60 डिग्री भनेर दिएको छ फर्स्ट एंगल है अब यो 60 डिग्री छ भने चाहिँ अल्टरनेटली तल जुन एंगल बन्यो त्यो पनि के हुने भयो त 60 डिग्री नै हुने भयो भनेपछि हामीले PQ ट्राइंगल चाहिँ युज गर्न मिल्यो राइट एंगल ट्राइंगल हैन अन्त यसमा एंगल चाहिँ 69 अब फेरि यही अब्जर्भिङ प्वाइन्ट P बाट ग्राउन्डको अर्को प्वाइन्ट B को एंगल अफ डिप्रेसन चाहिँ हामीलाई 45 डिग्री दिएको छ सो त्यो पनि बनाम हैन सो P प्वाइन्ट बाट ग्राउन्डमा रहेको अर्को प्वाइन्ट B है सो B प्वाइन्ट को डिप्रेसन तल हेर्यो र यो प्वाइन्ट को डिप्रेसन चाहिँ 40 डिग्री 45 डिग्री छ भनेपछि PB लाइन अफ साइड अनि PM चाहिँ होरिजन्टल प्यारल लाइन सो त्यो बिटविन एंगल चाहिँ यहाँ 45 डिग्री भयो अब कुरा के आयो भन्दा MPB 45 छ भने यसको अल्टरनेट एंगल PBQ हैन त्यो पनि 45 डिग्री हुने भयो है सो यो फर्म भनेको अगाडि हामीले एग्जांपल 1 मा गरेको फर्म जस्तो नै हुनायो अब हामीलाई के दियो त if the height of the tower is 100 meter, then find distance between the observing points. My tower ko height dieko cha, 100 meter dieko cha. So tyo bata chai hami khojchhau hai ta. So tower ko height hamlai 100 meter diyo. Yo chai 100 meter dieko cha. So tyo bata chai hamile ke khojnu cha ta. Yo dui wata observe gareko point haru A ra B between ko chai distance chai khojnu cha. So AB equal to what? AB is equal to what? Okay, normally I'm going to make it. So line is going to make it. AD B is going to make it. So AD is going to make it. So AD is going to make it. अब तरिका एउटै भयो पहिला हामी PQA ट्रायंगल युज गर्छौं जसमा PQ परपेन्डिकुलर छ QA चाहिँ बेस हो है सो इन ट्रायंगल PQA सो tan युज गर्छौं tan 60 डिग्री इक्वल टु परपेन्डिकुलर डिवाइड बाइ बेस सो परपेन्डिकुलर PQ बेस चाहिँ QA PQ 100 मिटर छ QA हामीलाई थाहा छैन tan 60 भनेको √3 इक्वल टु 100 मिटर डिवाइड बाइ QA सो क्रस मल्टिप्लाई हुन्छ QA इन्टु √3 इक्वल टु 100 मिटर सो QA भनेको 100 मिटर बाइ √3 है सो 100 डिवाइडेड बाइ 1.732 मिटर अब यो कति आउँछ हामी क्याल्कुलेटर बाट निकाल्छौं
सो 100 डिवाइडेड बाय 1.732 गर्दा हाम्रो भ्यालु न आउँछ 57.74 मिटर 57.74 मिटर नै अब QA को भ्यालु आयो भने अब हामी QB को भ्यालु निकाल्छौं ट्राइंगल BQB PQB युज गर्छौं सो इन ट्राइंगल PQB PQ परपेंडिकुलर भयो QB सेम बेस भयो So, tan 45 equal to perpendicular divided by base, perpendicular PQ, base sin QB. And PQ 100 meters, QB unknown, tan 45 ko value 1. So, 100 divided by QB. Therefore, QB equal to QB into 1, QB by cross multiply. So, QB equal to 100 meter. Now, QB pani aayo, QA pani aayo. So AB निकाल्नलाई चाहिँ हामी यो पुरै QB बाट QA चाहिँ डिडक्ट गर्दिन्छौ अनि AB को लेंथ हुन्छ सो देन AB इक्वल टु QB माइनस QA सो QB 100 मिटर अनि QA भनेको चाहिँ 57.74 मिटर अब सबै गरौ सो 100 माइनस 57.74 So, you want to say 42.26 meter on you. So, this is the to the point between good distance 42.26 meter. Therefore, distance between observing points is distance between the observing points is 42.26